यहाँलाई पुनः स्वागत छ। हामी निर्वाचन विशेष प्रस्तुत गरिरहेका छौँ र मत परिणामलाई हेरेर हामी विश्लेषण गरिरहेका छौँ विभिन्न कोणबाट। आजको छलफलमा मसँग स्टुडियोमा 3 जना वक्ता हुनुहुन्छ। राजनीतिक विश्लेषक अरुण सुवेदी, त्यसैगरी सिनियर सञ्चारकर्मी हरिबहादुर थापा र त्यसैगरी मानवशास्त्री डाक्टर डम्बर चेम्जोङ हुनुहुन्छ। यहाँ 3 जना म पुनः स्वागत गर्छु। अब मेरो प्रश्न म सुवेदीज्यूबाट सुरुवात गर्छु। अब मत परिणाम आउने क्रममा छ। मत परिणाम निष्कर्षमा पुगिसके पछाडि मानिसहरू विभिन्न कोणबाट सत्ताभित्र रहेका दलका नेताहरू अथवा प्रतिपक्षमा रहेका नेताहरू र स्वतन्त्र विश्लेषकहरूले के भनिरहेका छन् भन्दाखेरि मतको परिणामको साइज हेरेर गठबन्धन पनि टुट्न सक्छ। तपाईँलाई के लाग्छ? होइन, यो मैले नितान्त रणनीतिक कुरा हो। अब यो सबै यो जुन स्थानीय निकायको परिणाम आइसकेपछि सबैको ध्यान भनेको अब अहिले मुलुक चाहिँ आर्थिक रूपले सङ्कटापन्न छ, तर ध्यान जति सबै अब चाहिँ आउने निर्वाचनमा केन्द्रित छ, पोलिटिकल पार्टीहरूको र अब यसपछिको लगत्तैको मङ्सिरको निर्वाचनमा पनि। त्यसलाई मध्यनजर गरेर चाहिँ सबभन्दा यो नेपालमा अहिलेसम्मको जुन राजनीतिक चञ्चलताको परिस्थिति निर्माण भएको छ, अस्थिरताको परिस्थिति निर्माण भएको छ, त्यसको कारणी भनेको नेकपा एमाले भन्दा पनि बढी चाहिँ प्रचण्डजीको आफ्नो राजनीतिक अस्तित्वको सँग सम्बन्धित छ। त्यसकारण अब उहाँको राजनीतिक अस्तित्व काङ्ग्रेससित सहकार्य गरेर कति अगाडि बढ्न जान्छ भन्ने उहाँले कसरी त्यसलाई ग्रहण गर्नुहुन्छ त्यसमा पहिलो निर्भर पर्छ। दोस्रो चाहिँ रणनीति केमा निर्भर गर्छ भने दुईटा कम्युनिस्टहरू एक ठाउँमा आउँदाखेरि के हुन्छ भन्ने कुरो राम्ररी काङ्ग्रेसलाई हेक्का छ। त्यो कुरो हामीहरूले अब सबैले सामान्य मान्छेले पनि बुझिया छ। त्यो स्थिति नआओस् भनेर ओलीजीको कन्फिडेन्स पनि यथावत हुने, प्रचण्डजी उपरान्तको राजनीतिक अवस्थामा पनि आश्वस्त हुने स्थिति निर्माण नहुन्जेलसम्म काङ्ग्रेसलाई पनि सहज छैन। अब काङ्ग्रेसले यो रणनीति अन्तर्गत प्रचण्डजीलाई पनि आश्वस्त पार्ने र ओलीजीको पनि कन्फिडेन्स यथावत रहने स्थिति अब यो परिणामले कसरी निर्माण गर्छ त्यसमा निर्भर गर्छ। एउटा होइन भने रिपोलराइजेसनको सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। यो 20 वर्ष टिक्छ भनेको उही अघि भनिहाल्छ नि, जो कुरो होइन भनेर हामीहरू बढी उफ्रिन्छौँ हो त्यसको हो भन्ने अवस्थाले सताएर उफ्रिया हो। त्यसकारण अब हाम्रो त सवर्ग सगोत्र नै हाम्रो चाहिँ मतलब सहकार्य हुनसक्छ भनेर अर्को चाहिँ मतलब एमाले र माओवादीको नै संयुक्त रूपमा अर्को चुनावमा नजालान् भन्ने पनि छैन। हेर्नुहोस् यसमा किन भन्ने हुन्छ भने ओलीजीको अहिलेको गठबन्धन नहुनु पनि खट्टा अङ्गुरको कथा हो। हेर्नुहोस्, पार्टनर उचित नभेटेर न हो। पक्का माओवादी जस्तो 13-14-15% भोटिङ स्ट्रेन्थ भएको पार्टनर भेटे त उहाँले पनि गरिहाल्नुहुन्छ नि त। राजनीतिमा त अब त हिजो कसले अब पहिले पनि संयुक्त रूपमा जब उहाँहरू घोषणा पत्रै बनाएर चाहिँ निर्वाचनमा जानुभयो त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसले के टिप्पणी गरेको थियो माओवादीको बारेमा? ओलीजीका टिप्पणी हेर्नुहोस् त कस्ता कस्ता छन्। सबभन्दा बढी कटाक्ष गर्ने केपी शर्मा ओली माओवादीप्रति होइन। हामीहरूलाई पनि लाग्थ्यो, म त हेर्नुहोस् जिन्दगीमा कम्युनिस्ट नभएको मान्छे, भयङ्कर एन्टी कम्युनिस्ट मान्छे है, सानैदेखि मैले आफैलाई एन्टी कम्युनिस्ट भन्छु है। काङ्ग्रेसमा यत्रो वर्ष बिताए मान्छे साँच्चै एन्टी कम्युनिस्ट त यो पो रहेछ भने जस्तो हामीहरूलाई पनि त्यो फिल भयो। त्यसका बावजुद पनि गत निर्वाचनमा उहाँहरू एक ठाउँमा आउनु। अब यसको इन्टरनेसनल जियो पोलिटिकल डाइनामिक्स पनि होला, त्यतातिर नजाउँ अहिले, छलफलको विषय होइन फेरि पनि गरौँला, अहिलेको हाम्रो त विषय होइन। त्यस कारण भोलि पनि त्यो सम्भावना नभएको होइन। अस्ति चाहिँ त यो चितवनको चुनावको बारेमा चितवनकै साथीहरू, अब मेरो काङ्ग्रेसमा त ठुलो बिरादरी त छ नि, अब मेरो त्यत्रो वर्ष काम गरेको अहिले पो त्यहाँ चाहिँ मतलब अलिक धेरै सक्रिय छैन, मूल प्रभावमा छैन राजनीतिको। भेट भयो, हामीहरूले जित्ने खत्तम गरे भनेर त दुईटा अलग अलग लड्दैन जित्ने होला। दुईटै एकै ठाउँ लडे त फेरि मिल्दैन, फेरि त के हो त स्थिति। त्यसकारण यो भोलि पनि मलाई लाग्दैन कि यही अघिको दुईटा रणनीति अन्तर्गत शेरबहादुरजीले प्रचण्डजीले आश्वस्त पारेर फेरि दुईटै हेर्नुहोस्
ओलीजीको कन्फिडेन्स पनि लुज हुनु हुँदैन। ओलीजीको कन्फिडेन्स लुज भयो भनेदेखि फेरि के त काङ्ग्रेसको भन्दा 10 सिट बढी दियो भने त गइहाल्नुहुन्छ नि प्रचण्डजी उता। यो त फ्ल्याट कुरो छ क्या। पहिला त्यही भएको र काङ्ग्रेसमा यति ठुलो सकस छ हेर्नुहोस् गठजोडलाई अगाडि लानलाई कि काङ्ग्रेसलाई नै टिकट दिँदाखेरि त काङ्ग्रेसभित्र कति विद्रोह हुन्छ। अहिले 46 सालदेखि अहिलेसम्मको रेकर्ड हेरे हुन्छ। त्यसभित्र वामपन्थीहरूलाई दिनुपर्ने अवस्था छ। काङ्ग्रेसलाई अर्कोमा चाहिँ वामपन्थीहरूलाई त्यही पनि त्यो पनि हैन। अनि अब तपाईँ काङ्ग्रेसमा त मुक्ति अधिकारीका चाहिँ परिवारलाई कसरी भोट हाल भन्ने तपाईँले काङ्ग्रेसले भन्नु पर्यो होला नि त। त्यो धर्म सङ्कट त छ काङ्ग्रेसमा हेर्नुहोस्। त्यसकारण अब बरु त्यतिको धर्म सङ्कट एमालेमा नहुन सक्छ किनभने कम्युनिस्ट नै हो, वामपन्थी त वामपन्थी नै हुन्छ होइन। त्यस फेरि के भने भोलि माओवादीको एक दिन हेर्नुहोस् विसर्जन भयो भने त्यो अन्तिम घर कहाँ हो त? एमाले नै हो। नभए एमाले अहिलेसम्म प्रजातान्त्रिक सोसलिस्ट पार्टी नहुनुको पछाडि योभन्दा अर्को दाउ छ भन्ने मलाई लाग्दैन। त्यो त पुष्पकमल दाहाल प्रचण्डले नेकपा बनाएर नै माओवादीलाई सहज पारिदिन सक्नु भएको छ नि त। त्यो त धेरै यो स्थिति छ। अब त्यसकारण यो चाहिँ मतलब अहिले पनि यो गठजोड त यसमा चाहिँ अर्को निर्वाचनसम्म सरकार त जाला। सरकारमा पहिले 13 जना कि कतिजना बिना विभागीय मन्त्री भएर झन्डा हाल्ला। यहाँभन्दा अगाडिको 13 जना है 2074 कार्तिकदेखि पुससम्म 13 जना कतिजना बिना विभागीय मन्त्री? 13 जना। त्यो मालेखामा बेरुजी नै छ मन्त्री। त्यो नै पनि हुन नहोला भन्ने त्यही दृश्य नआउला भन्ने छैन। तर यो सबै भइरहँदाखेरि सबभन्दा सकसमा चाहिँ सायद माधव नेपालजीको भविष्य पर्ला। यही प्रश्न थापाज्यू, गठबन्धनको सकस कङ्ग्रेसलाई पनि यता पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई पनि सँगै जान पनि समस्या, छुट्टिएर हिँड्दा पनि कहाँ जाने यात्रै छैन। अघिल्लोचोटि अब 74 को चुनावमा पनि जुन स्थानीय तहको निर्वाचन परिणाम आयो, परिणाम आइसकेपछि अब माओवादीसँग काङ्ग्रेसले सहकार्य गर्ने कि एमाले भने त चरतिर गएर असोजमा गएर काङ्ग्रेसले सँग मागे जति सिट नदिएपछि माओवादीमा गएको यो इतिहास धेर भएको छैन। 5-6 वर्ष अगाडिको कुरा हो। हामी फेरि ठ्याक्कै हामी कहाँ चाहिँ एउटा समस्या के छ भने इतिहास दोहोरिरहन्छ, कुनै न कुनै रूपले इतिहास दोहोरिरहेको छ। अन्यत्र चाहिँ चेन्ज गरेर अन्यत्र जान्छ, अरू नै सिफ्ट गर्छ। हामी चाहिँ फेरि अर्को सर्कल घुम्दै आउँछौँ। त अघि तपाईँले राप्रपामा पुगे जस्तै हामी फेरि राप्रपातिर फर्किन पनि सक्छौँ कि। त्यो भएर हाम्रो रामचन्द्र पौडेललाई अलिक बढी हेक्का छ जस्तो छ। उहाँ त्यो यो कुरा भन्नु चाहिँ 65% वामपन्थीहरू कुनै न कुनै समयमा एक ठाउँमा पुग्न सक्छन्, जोगाइराख्नुपर्छ भन्नुहुन्छ कि उहाँ चाहिँ फेरि काङ्ग्रेसलाई त्यही जुन अघिल्लोचोटि 23 सिटको जुन प्रत्यक्ष भनौँ प्रत्यक्ष 23 सिटमा खुम्चिनु परेको पीडाकै कारणले गर्दा अहिले उसले काङ्ग्रेसको त जबरजस्त नै गठबन्धनमा गएको हो नि। यो कुनै त्यो सैद्धान्तिक के पनि होइन, जबरजस्त र त्यो एउटा सामूहिक घोषणापत्र त अथवा प्रतिबद्धता सम्भावना होइन। सामूहिक घोषणापत्र त काङ्ग्रेस र अब माओवादीको त्यो जान्छ भने त कल्पनै गर्न सक्छ। त्यो गयो भने फरकमा जान्छ। त्यो यो त खालि तालमेल उहाँ सरले नै भनेपछि यो वैधानिक पनि होइन, खास गरिकन चुनावी हिसाबले गरेको एउटा त्यो जित्नको लागि हो नि, जित्नको लागि गरेको प्रपञ्चमा मलाई अब त्यो अब आउँदो चुनावसँग यस्तो देखियो नि काङ्ग्रेस भित्र पनि 53 स्थानमा स्थानीय तहको निर्वाचन त अहिले वैशाख 30 मा निर्वाचन भयो। 4-5 वटा ठाउँमा मात्र निर्वाचन भयो कि भन्ने खालको पो देखिया छ। देखियो नि, त्यही देखियो नि त। होइन हामीले भरतपुर, काठमाडौँ, पोखरा, ती विराटनगर भन्दा पर त देखिएन। होइन केन्द्रबाट हेर्दा त्यो लाग्यो, तर त्यो ठाउँमा निर्वाचन भइ नै रहेको छ कि चर्चा हामीले केन्द्रबाट हेर्दा चाहिँ जति अब जहाँ अलिक चर्चा देखिन्छ सञ्चारीय र सञ्जालीय हिसाबले त्यो सत्य होला, तर जनताको सरोकारको हिसाबले सबै ठाउँ भएको चुनाव भएको छ। त्यसलाई हामीले यहाँ सेन्टरको आँखाबाट हेर्दा एउटा देखिन सक्छ। तर तपाईँले भने जस्तो हामी कहाँ अब यही आउँदो सङ्घीय चुनावको लागि मात्रै अब कसरी त्योसम्म चाहिँ गठबन्धन लग्ने अनि त्यसपछि विभाजन भयो भने केही फरक पर्दैन भन्ने खालि काङ्ग्रेस अगाडि बढेको देखिन्छ। काङ्ग्रेस त्योसम्म विशेष गरी त्यो वामपन्थी मत एकै ठाउँमा गयो भने काङ्ग्रेसलाई गाह्रो छ। त्यो 23 सिटमा खुम्चिनु पर्ला, प्रत्यक्षमा 23 सिटमा झर्नु पर्ला भन्ने उसलाई त्यो पीडाको कारणले गर्दा यो जोगाइरहन चाहन्छ। त्यसैका लागि पनि यो खालको अहिलेको जुन स्थानीय तहको चुनावमा पनि गठबन्धन गर्न गएको हो। शेखरलाई यो कुरा किन थाहा भएन? होइन अब त्यो थाहा छ। अब सबै फेरि एकैचोटि लाग्दा पनि त फरक हुन्छ। त्यहाँ पनि त फरक धार छ, देखिनु पऱ्यो नि। चुनावमा पनि फरक धार हुँदै आएको, फरक धारले पनि त आफ्नो फरक अस्तित्व देखाउनुपर्छ।
त्यो अस्तित्वको लागि पनि हुनसक्छ अथवा तपाईँ फेरि एउटा चाहिँ हुनसक्छ के भने सुन्नुहोस् एउटा चाहिँ के भने यसरी तालमेल नगरिकन जाँदा पनि एकचोटिको चुनावमा सकस बिहोरे पनि अर्को चुनावमा चाहिँ सङ्गठन दलिलो पनि हुनसक्छ। फेरि सैद्धान्तिक रूपले खारिएका कार्यकर्ता धेरै बन्दै गएर चाहिँ अर्कोचोटिको चुनावमा कुनै न कुनै बेला फेरि त्यो माहौल किनभने काङ्ग्रेस त सानो शक्ति थिएन 48 सालमा पनि बहुमतै ल्याएको 56 सालमा पनि बहुमतै ल्याएको हो अनि त्यो गएको 70को चुनावमा पनि राम्रै सङ्ख्यामा सिट ल्याएको भनेपछि काङ्ग्रेसको एउटा शक्ति छ। त्यो शक्तिलाई फेरि एकीकृत गर्न सकियो भने त फेरि काङ्ग्रेसले चाहिँ सङ्गठनको हिसाबले अनि अर्को चाहिँ त्यो जुन उसको सिद्धान्त र ऊ छ अघि दुई ध्रुवमा भन्ने जुन आइरहेको छ नि त दुई पार्टी भने जस्तै एउटा दलिलो पार्टी हो भने त वामपन्थी र लोकतन्त्रवादीको जुन हामीसँग पुरानो ट्याग छ त्यही ट्यागको एउटा ट्याग त देउवालाई कतै दबाव र प्रभाव त होइन नि यो गठबन्धन होइन उहाँ देव प्रभाव र दबाव होइन उहाँले आउँदो जुन उनीहरू के अरे यो मङ्सिरको चुनावपछि पनि प्रधानमन्त्री हुने चाहनाको त्यो खुला छ नि त उहाँले त्यसपछि त्यो सम्भवतः प्रधानमन्त्री त्यसपछि पनि प्रधानमन्त्री हुनका लागि उहाँले चाहिँ यो सबै खाले आदर्श सिद्धान्त नैतिकता सबै कुरा देउबाजीको ठाउँबाट एउटा शक्तिशाली पार्टीको रूपमा अब उपरान्तको निर्वाचन पछाडि पनि काङ्ग्रेसकै प्रधानमन्त्री होस् भन्ने त उहाँले स्वाभाविक हो त्यसलाई अस्वाभाविक भन्ने मिल्दैन तर त्यो रणनीति त्यो हो काङ्ग्रेस मात्रै होइन आफै काङ्ग्रेस हामीले सानैमा पढ्दैखेरि राम्रो म भनेर पढ्या हो पुष्पकमल दाहाल प्रचण्ड चुपै लाएर बस्न सक्छन् त भने यसपछि पनि देउवालाई सुम्पिन सक्छन्। अब त्यही भएर त तेस्रो शक्तिले मैले अघि नै तेस्रो शक्ति भने नि तेस्रो शक्तिको रूपमा फेरि अब उहाँ एमालेतिर चुनावपछि पनि एमालेतिर मिल्न जाने खोजेपछि फेरि शेरबहादुर देउवाले त्यही त भने फकाउन सक्नुहुन्छ होला अब हेर अब त्यो फेरि त्यसपछिको चुनावपछिको सङ्ख्या फरक हुन्छ त्यसै फरक शैली त देखा परिहाल्छ। मङ्सिरको वरिपरिसम्म यो गठबन्धन जान सक्छ कि सक्दैन? अब स्थानीय चुनावकै कारणले त मलाई लाग्दैन यो भानिन्छ भन्ने लाग्दैन तर अर्को सङ्घीय चुनावको सिट सङ्ख्याको तालमेल नमिल्दा चाहिँ त्यहाँनिर गएर भानिन सक्ने डर छ। डाक्टर साहब यही प्रश्न यो तपाईँको कोणबाट तपाईँको विश्लेषण मेरो कोणबाट भन्दा पनि तपाईँको चाहिँ यो विडम्बना हो के हामी यस्तो टेलिभिजनमा बडा राजनीति के हो राज्य व्यवस्था के हो राजनीतिक प्रणालीको व्यवस्थापन के हो यसलाई सैद्धान्तिक रूपमा कसरी हेरिन्छ होला यो अभ्यासका रूपमा कसरी अभ्यास गर्छन् होला विभिन्न देशहरूमा अथवा हाम्रो देशमा भनेर गर्नुपर्नेमा एकदम व्यक्तिगत चाहनाहरू यो सत्तारूपी गुलियो महको चास्नीमा कसरी चाहिँ डुबिरहने र त्यो भित्र रहिरहने त्यहाँबाट टाढा कसरी नजानेमा कसले के चलखेल र उछलकुद गर्लान् भन्नेमा हामी यो केन्द्रित भइरहनु परेको छ कि तीनजना अनि यो गजब बाध्यता दुर्भाग्य पनि हो। अब यो गजबको कुरा हो कि मलाई छक्क लाग्छ। अनि अरुणजीले पनि स्पष्ट पारिसक्नुभयो काङ्ग्रेसले बोक्नु परेको भार हेर्नुहोस् न भार त्यस्तो पार्टीको त्यो हैसियतबाट रातारात तालुमा आलु फल्या जस्तो गरेर 24 घण्टाभित्रमा तिमी प्रधानमन्त्री भव होइन हो भएर आछ कुन परिस्थितिबाट आएको छ भनेर उहाँलाई थाहा छ। अब केपीजीलाई साइजमा राख्नका लागि यता केपीजीबाट उछिटिएकाहरूको साइज पनि निर्माण पनि गरिदिनु छ आफैले सक्नेवाला छैनन् छन् त विशेष गरी प्रचण्ड र माधवजीले सक्नुहुन्छ त सक्नुहुन्न के गरे हो पोखरामा भन्दा होइन त्यहाँ जिताइदिनु पर्यो नि त नभए त बिजोग त फर्केर उतै गइहाल्छन् समस्या त्यहाँ छ क्या आफ्नो पार्टीको हैसियत त्यो थियो नेपाली काङ्ग्रेसको होइन। अनि तर अहिलेसम्मको पछिल्लो परिणाम हेर्दाखेरि चाहिँ गठबन्धन सबै नै अग्रस्थानमा छन् है होला। अब प्रारम्भको यो परिणाम हेर्दाखेरि चाहिँ होइन सबै महानगरपालिका सफलतापूर्वक भएका उपमहानगरपालिकामा चाहिँ प्राय गठबन्धन सफलतापूर्वक त्यो भार चाहिँ बडो कुशलतापूर्वक वहन गरिरहनु भएको रहेछ देउबाजीले भन्ने बुझ्नुपर्छ त्यसमा होइन। जस्तो मैले एउटा भाइको फेसबुकको स्ट्याटस सम्झेको थियो उसले उल्लेख नगरिकन के लेख्यो भने नि हे चितवनका काङ्ग्रेसीहरू 5 वर्ष ढाड गलेन तिमीहरूको 5 वर्ष बोक्दा बोक्दा अर्को 5 वर्ष बोक्नु खोज्छौ कति डह्रो ढाड रहेछ के भने माओवादीलाई बोक्नुपर्छ उस्तै पर भने मङ्सिरमा पनि बोक्नुपर्छ भने जस्तै त्यहाँ नबोक्ने हो भने अर्कोमा गइहाल्छ अर्कोमा गएपछि त अरुणजीले भन्नुभएको जस्तै हारिन्छ फेरि हैसियत उहीमा झर्छ भनेपछि
हेर्दाखेरि त्यस्तो जिम्मेवारी बोकेको कस्तो हेर्नुहोस् त। अनि त्यो नेपाली काङ्ग्रेसको स्थिति अहिले एक्लै बाटो तय गर्ने हो भने उहाँहरूको पनि भविष्य राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यसरी अरूतिरबाट उछिटिएका, अरूतिरबाट कुण्ठा भागभण्डा नपुगेर फर्केर निस्केकाहरूलाई जम्मा गरेकोहरूले त्यो जम्मा भएर अहिले सत्तामा पुर्यायो भन्दैमा त्यसले दीर्घकालीन राजनीतिक फाइदा नेपाली काङ्ग्रेसलाई गर्नेवाला छैन। हुन्छ अल्पकालीन हुन्छ, नहुने पनि होइन। हामी एउटैको आफ्नै राजनीतिमा त हामी अल्पकालिकै छौँ, क्षणभङ्गुरै छौँ, जिन्दगी कति छ र होइन। तर नेपाली काङ्ग्रेसको संस्था यो डेमोक्रेसीलाई अगाडि बढाउने र संस्थागत गर्ने कुरामा नेपाली काङ्ग्रेसले जुन जिम्मेवारी वहन गर्दै आएको थियो नि, रामचन्द्र पौडेलजीले भन्नुहुन्छ नि, जे भयो 2007 साल विक्रम सम्वतमा भयो, त्यस पछाडि केही भएकै छैन। हुन भने नेपाली काङ्ग्रेसको नेतृत्वमा उसले सम्पन्न गरेको सबैभन्दा ठुलो प्रजातन्त्रको आन्दोलन त त्यही हो, क्रान्ति त त्यही हो। त्यसैको ब्याज अहिलेसम्म खाइराखेको, त्यसैमा लडेका बाजेका नातिहरू म जन्मजात काङ्ग्रेस हुँ भन्छन् अहिले, हो कि अरुणजी? होइन, आफूले त लड्या छैन नि भित्र, आफू त पढ्या छ, सुख सहयोग गरेका छ, तर के तपाईँ किन काङ्ग्रेस हो भने म अटोमेटिक काङ्ग्रेस। कसरी काङ्ग्रेस? हाम्रो बाजे के त जनक्रान्ति 7 सालको क्रान्तिमा लडेको, न बाजे लडेको थियो। सो त्यो एउटा पुर्ख्यौली विरासतको राजनीतिक त्यो ब्याज खाने चलन नेपालमा छ, जुन कुरो डेमोक्रेटिक प्रिन्सिपल्सको हिसाबले पनि त्यति गजब कुरा त होइन। तर हाम्रो काङ्ग्रेसमा त होइन, कम्युनिस्टमा पनि त्यही खाने चलन छ होइन। पारिवारिक लेगेसीका रूपमा अगाडि आउने चलन छ, पढेर आफ्नो विवेक प्रयोग गरेर पनि होइन। धुरीमा हँस्य हतौडा देखेर जन्मेको हुँ भन्छ वामपन्थीले। त्यसो हुँदा नेपाली काङ्ग्रेसले के अहिले राजनीति गरिरहेछ त? यो गठबन्धनको नेतृत्व गरेर अनि आफूले अलि त्यही भित्र पनि आफू चाहिँ अलिकति बहुमत बसौँ, अरूलाई चाहिँ एउटा साइजमा राखौँ, ताकि होइन एमाले चाहिँ साइजमा बस्छ अनि उनीहरूलाई फेरि भनेको भाग दिएन भने फेरि कुदेर उता जान्छ होइन। कति एउटा हेट स्पिचको कुरा, एउटा सार्काजमका कुरा, एउटा त्यो हँसी मजाकमा हाम्रा बिरालाहरू कसका भान्सामा गएर त्यहाँ आश गरेर बसेका छन् भनेर ठट्टाको राजनीति, त्यो राजनीति एकदमै होइन। त्यो तहमा हामी पुग्यौँ भनेपछि यो देशको सङ्घीयता, संविधान, यो हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, यो सङ्घीय सरकार, यो 3 चक्के जुन सरकार छ र यो राज्य व्यवस्था छ, यसलाई कसरी संस्थागत गर्दै लान सकिएला अनि राजनीतिक दलहरूको आफ्नो मूल्य मान्यता र एजेन्डाहरूलाई कसरी व्यवस्थित गर्दै लान सकिएलामा त हामी त केन्द्रित हुनै सकेनौँ। यस्तो भनौँ न व्यक्तिगत कुण्ठा र स्वार्थका कुराहरूमा अल्झिरहनु पर्ने स्थितिहरू अब राजनीतिक विश्लेषकहरू पनि त्यसैमा के आजको छलफल पनि त्यसमा बढी केन्द्रित हुन सकेका छैन अहिलेसम्म। सकेका छैन, हामी पनि यसैमा अल्मलियौँ हो भनेपछि यो त कफी गफ भन्दा पनि, यो त फिका चिया गफ भन्दा पनि के भयो के थापाज्यू एजेन्डाको राजनीति सिद्धियो हो। लगभग जुन आस्था सिद्धान्त निष्ठा भन्ने चाहिँ जुन 48 साल चलिरहेको थियो नि, त्यो कारण त्यो दुईवटा उसमा डिभाइड थियो नि, डेमोक्रेट र वामपन्थी भन्ने, त्यो चाहिँ अहिले कम हुँदै गएको छ राजनीतिमा होइन। त्यसले गर्दाखेरि अब बिस्तारै सबै एकै हुन् कि जस्तो पनि लाग्छ बाहिरबाट हेर्दा। किन काङ्ग्रेसले माओवादीलाई भोट हाल्ने भने त कल्पना पनि गर्न सक्दैन, किन त्यो हँसिया र हतौडा देखेपछि काङ्ग्रेसीहरू त 3 बित्ता पर भएको छन् होइन, उनको त आँखाले पनि देख्न सक्दैन होइन। अब त्यसमा भोट हाल भनेर नहालेकोलाई कार्यकर्ता कारवाही परेको अवस्था छ होइन। अब समस्या के लाग्छ भने मलाई आज हँसिया हतौडामा भोट हाले काङ्ग्रेसी जनलाई भोलि अर्को पार्टीमा हाल भन्न सक्छन्। अब तिनीहरूको विचार आस्था कहाँ जाने अनि उनीहरूले कहाँ राखेर, अब नेताहरूलाई त पद प्राप्ति होला, उनीहरूलाई आनन्द लाग्ला, एकदम तुष्टि पनि मिल्ला। तर जो आस्था सिद्धान्त निष्ठा हुनेछ उसले त्यो भोट हाल्न नचाहँदै पनि हँसिया र हतौडामा भोट हाल्नु पऱ्यो होइन त, पऱ्यो होइन। अब कलम त बरु अझ त्यो याद गर्दैन, हँसिया र हतौडा चाहिँ अलिकति डरै भयो नि त उनका लागि। उनले जुन उनीहरूको स्मृतिमा चाहिँ 74मा भरतपुरमा थियो, अब भरतपुरबाट सरेर पोखराबाट वीरगञ्जबाट धेरैतिर भयो। त्यसले गर्दा पनि त्यसले अहिले म उहाँ हाम्रो डाक्टर साहबले भने जस्तो बरु एक चरण काङ्ग्रेसले दुःख पाउला, तर अलिकति आस्था सिद्धान्त निष्ठाको राजनीतिलाई फेरि लग्यो भने एउटा ठुलो मास त पछि सिर्जना हुन्छ, एकचोटि चाहिँ दुःख पाउँछ। तर अहिलेको सम्भावना छ, देउवाको नेतृत्वमा यो सम्भावना छ। अब उहाँको उमेरको हिसाबले पनि गाह्रो छैन, अब उहाँको त पदमै रहने पनि यही कार्यकाल मात्रै हो। अब यदि चाहने हो र अब पछिका लागि पनि उहाँले आफूलाई स्थापित गर्न चाहने भने भोलिका पुस्ताले पनि जसरी
बिपी कोइरालाको फोटो टाँसिरहेको छ त्यसरी नै फोटो टाँसिरहने हो भने चाहिँ उहाँले त्यो राजनीतिक सिद्धान्त आस्था जुन छ उहाँ पनि धेरै वर्ष 9-10 वर्ष जेलै बस्नु भएको छ त्यो सबै कुरा त लोकतन्त्रकै लागि गर्नु भएको छ नि फेरि उहाँले त्यागै गरेको छैन भन्ने होइन त्यो त्याग गरेको कुरा फेरि आउँदो पुस्ताले पनि त सम्झियोस् भन्नको लागि चाहिँ उहाँले डेमोक्रेटिक धारलाई चाहिँ बलियो बनाउनको लागि एक दुःख पाउन सक्छन् त्याग बिजनेस व्यवसाय जस्तो देखिएको छ राजनीतिमा अब भन्न सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि अब जसरी चाहिँ अब सबै त्यो मेल्टिङ पटमा हाले जस्तो भएको छ अब त्यसले गर्दा अप्ठ्यारो हुन्छ पछि चाहिँ गएर काङ्ग्रेसी भनेर छुट्याउनु पनि गाह्रो पर्ने अवस्था आउन सक्छ त्यो जुन काङ्ग्रेसको चरित्र हो नि अब त्यो उहाँले भने जस्तो एउटा होइन पुस्तैनी रूपमा आए पनि एउटा विचारधारासँग त निकट किन लिट्रेचर त पढ्दै आएको छ नि बाबुबाजेले जे छ घरमा त त्यही लिट्रेचर न छ त्यो लिट्रेचर त उसले पढ्दै आएको छ त्यो पढ्दै आएको कारणले पनि त अब त्यो एउटा एजेन्डा त वामपन्थीहरूले पनि छोडेका छन् नि होइन छोडिसके वामपन्थी हुन् वामपन्थीले एजेन्डा छोडेको चाहिँ यो कम्युनिस्ट शासन प्रणालीमा आएको विश्वव्यापी परिवर्तनको स्वाभाविक परिणाम हो यो चाहिँ अब कम्युनिस्टहरू चाहिँ तपाईँको एकदलीय सर्वसत्तावादमा जनवादी केन्द्रीयतामा रहन सक्दैन मार्क्सिस्ट पार्टीहरू भनेर अझ चाहिँ म त मदन भण्डारीजीले त केसम्म गर्नुभयो भने एउटा मार्क्सिस्ट पार्टी राज संस्थाको वैधानिक उपस्थितिमा पनि मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास गरेर आफ्नो राजनीतिलाई अगाडि बढाउन सक्छ भन्ने हिसाबले पार्टीलाई नेतृत्व गरेर अगाडि बढ्नु बहुदलीय जनवाद भने त्यसकारण यो चाहिँ विश्वव्यापी असर हो काङ्ग्रेसमा आएको समस्या चाहिँ स्थानीय हो यो देशभित्रको त्यसकारण कम्युनिस्ट पार्टीहरूले त सिद्धान्त छोड्यो भने त त्यो त राम्रो हो प्रशंसा गर्नुहोस् के त किम जोङ उनको जस्तो हुनु कम्युनिस्टहरूले दे आर डुइङ गुड कम्तीमा नै सी जिनपिङसम्म त हुनसक्छ नि अनि सी जिनपिङ भयो भने त झन् त अनन्तसम्म आफै मात्रै राष्ट्रपति हुने संविधान परिवर्तन गरेर सारा पावर आफूमा कन्सोलिडेट गर्ने यस्ता शक्ति राष्ट्रहरूमा जब एउटा व्यक्तिमा असीमित अधिकार कन्सोलिडेट हुन्छ भने त दुनियाँको इतिहासमा त त्यसले त ट्रेजेडी एउटा त अभिशाप बाहेक के छोड्या छ मुसोलिनी भन्नुहुन्छ कि हिटलर भन्नुहुन्छ कि स्टालिन भन्नुहुन्छ कि दुनियाँलाई त उनीहरूले त अहिलेका पुटिन भन्नुहुन्छ कि होइन अब सी जिनपिङले अहिलेसम्म हाम्रो सौभाग्य छोड्नु भएको छैन नछोड्नुहोस् तर उहाँले चाहिँ त ठुलो परिवर्तन गर्नु भने देङको पालामा आएको परिवर्तनलाई त उहाँले पुरै पोलिटिकल्ली त पुरै उ गर्नुभएको छ त्यसकारण त्यो कुरा उहाँहरूले नेपालका कम्युनिस्ट पार्टीहरूले कम्तीमा बहुदलीय संसदीय प्रजातन्त्रलाई प्रत्याभूत गरेका छन् मेजोरिटी अफ कम्युनिस्टले त्यसका लागि उहाँहरू चाहिँ प्रशंसाको पात्र हुनुहुन्छ त्यसका लागि यो कुरो चाहिँ कम्युनिस्टहरूले चाहिँ छाडेका छन् नभन्नुहोस् अब बाँकी रह्यो के भने कङ्ग्रेसको अब कङ्ग्रेसमा चाहिँ उहाँले भनेको ती समस्याहरू छन् तर रणनीतिक रूपमा कङ्ग्रेसले सबभन्दा यो विपथगमनको सुरुवात के हो भने इलेक्टोरल सिस्टम र यो संविधानलाई अङ्गीकार गर्दाखेरि माओवादीका एजेन्डाहरू जुन संविधानमा राखिए नि काङ्ग्रेस र एमाले त्यतिखेरै हो चाहिँ मतलब विपथगमनमा गएको आखिरी राजनीतिक जतिखेर संविधान जारी भयो त्यतिखेर अरू मतलब यो सबैको सामाजिक न्यायको कुरो चाहिँ मतलब यो पहिचानहरूको रिकग्निसनको कुरो मेरो असहमतिको विषय समावेशिताको कुरा मेरो असहमतिको कारणले भनेको छैन तर यसको फन्डामेन्टल इलेक्टोरल सिस्टम भन्नुहोस् यी धेरै कुरामा चाहिँ माओवादीको एजेन्डामा चाहिँ काङ्ग्रेस ड्र्याग भएर गयो आफू सबभन्दा ठुलो पार्टी हुँदै पनि यसले के इम्प्याक्ट ल्यायो प्रजातान्त्रिक समाजवादी पार्टी भएर लगभग त्यतातिर गइसकेको एमाले पनि फेरि कम्युनिस्टै पार्टी भनेर हर्स्यता बोकेर रहिरहनु पर्ने बाध्यात्मक स्थिति निर्माण भयो त्यसमा होइन भने अहिलेसम्म नेपाल नेकपा एमाले हुँदैन थियो डेमोक्रेटिक सोसलिस्ट पार्टी किनभने महाधिवेशनमै प्रस्ताव आइसकेको अवस्था थियो नेकपा एमाले त्यो त पार्टीका जुन यो गजमज स्थिति छ नेपाली काङ्ग्रेसको बाध्यात्मक काहीँको दबावमा काहीँको प्रभावमा अथवा सत्ता लालसा यो यी कुनै पनि कारणले अथवा प्रतिक्रियात्मक राजासित प्रतिक्रियात्मक भएर कुनै पनि कारणले नेपाली काङ्ग्रेसले आफ्नो मूल राजनैतिक जुन पहिचान हो र सिद्धान्त हो त्योसित
सम्झौता गरेकै हुनाले पनि यो परिणाम चाहिँ हामीले भोगिरहेका छौँ है। पुष्पकमल दाहालको एउटा कुण्ठा छ क्या। एउटा सानो थपिदिउँ, प्रश्न गर्छु म। यसरी विचलित हुँदै जाने हो भने त अब 20 वर्ष यस्तो गठबन्धन कायम भयो भने त नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा खुर्पामा भन्न थाल्छन् कि के हो? त्यो यस्तो भयो। अब एउटा चाहिँ बात गरौँ, मलाई बडो कहिलेकाहीँ यो दिक्क पनि लाग्छ काङ्ग्रेसमा धेरै अभ्यास गर्ने, फेरि काङ्ग्रेसका साथीहरूलाई झोक चल्ला होइन। कहिलेकाहीँ यो म पनि काङ्ग्रेसमै हुँदाखेरि 42-43 सालमा गिरिजाबाबुले जुन लाइन लिनुभएको थियो, काङ्ग्रेस हेर्दाखेरि कता कता पञ्च जस्तो पनि लाग्थ्यो है। म आफै काङ्ग्रेसमा त्यतिखेर सक्रिय दुःखै पाएको मान्छे हो र लाभ नलिएको अहिलेसम्म। त्यस कारण म भन्न सक्छु मसित नैतिक बल छ त भन्ने। अहिले काङ्ग्रेसलाई हेर्दाखेरि कम्युनिस्ट जस्तो देख्ने स्थिति चाहिँ छ, त्यो चाहिँ सत्य हो। अब यसमा तर मैले यो काङ्ग्रेसमाथि यो टिप्पणी गरेको काङ्ग्रेस सुध्रियोस् भनेर, यो काङ्ग्रेस शुभेच्छुको हैसियतमा सुध्रियोस् भनेर टिप्पणी प्रचण्ड। मेरै परिवारलाई भोटाल्न सकस भइसक्यो क्या। तपाईँलाई एउटा प्रश्न मैले गर्नै पर्छ। एजेन्डा मेरो नेतृत्वहरूले भन्दा प्रचण्डको त्यो कुण्ठा चाहिँ कति सुन्नुपर्छ हामीले? अब त्यो अहिलेको उहाँको निर्वाचनको नारा पनि उहाँले भन्नु आफ्नो चाहिँ मतलब आफूलाई पनि उहाँले मूल्याङ्कन गर्नु पर्यो। आफ्नै एजेन्डामा अर्काले शासन गर्दैछ भने आफू राजनैतिक रूपले कति सक्षम छु भने आफ्नो सक्षमतालाई पनि उहाँले मूल्याङ्कन गर्नु पर्यो। प्रश्न चाहिँ त्यहाँ उहाँले म शासनमा नपुगे पनि मेरा सम्पूर्ण मुद्दा स्थापित भएको हुनाले गान्धीले सन्तुष्टि लिए जस्तो सन्तुष्ट हुनु पर्यो। त्यो सम्भव छ देखिँदैन? होइन भने उहाँ जहिले पनि ती एजेन्डा आफ्ना एजेन्डा एड्रेस भएको कारणले आफू सत्तामा पुग्नुपर्छ भन्नुहुन्छ भने उहाँले आफ्नो अक्षमतालाई स्वीकार गर्नु पर्यो। सत्तामा त के एमाले कि काङ्ग्रेस? अहिलेको नारा त्यही छ, जसको एजेन्डा उसकै नेतृत्व। अहिलेको सम्भव भएन। प्रचण्डको थापाज्यू जसको एजेन्डा उसकै नेतृत्व तपाईँले पनि लेखिरहनु भएको छ, तपाईँले सुनिरहनु भएको छ मजाले। अनि यसमा मैले उहाँकोमा एउटा मात्र एक लाइन थप्न खोजेको, जस्तो हामी कहाँ समस्या चाहिँ के छ भने आफ्नो गल्ती कमजोरी हामी देख्दैनौँ। अब चुनावपछि हेर्नु होला धाँधली भन्छन् शब्दहरू, अन्तर्घात शब्दहरू आउँछ, आइसक्यो होइन। अब आफ्नो कमजोरी अब सुधार गर्नेवाला छैन, दोष अर्कैतिर देखाउनुहुन्छ। आफूलाई सुधार गर्ने हो भनेदेखि त फेरि फरक दृष्टि आउनु सक्छ नि त। यो चुनावमा सधैँभरि सुन्नुपर्ने शब्द फेरि सुरु भइसक्यो। त्यो हामी कहाँ त्यो सुधारिने प्रवृत्ति पनि छैन। आफ्नो कमजोरी के हो त्यो खुट्याएर भावी दिन चाहिँ अलिक सुखद यात्रामा जाउँ, कम्तीमा यो विगत गल्ती भयो। यो नेतृत्व रहेसम्म, यो पञ्चायतको वरिपरिको नेतृत्व रहेसम्म, बहुदलको वरिपरि रहेको नेतृत्व रहेसम्म यो सुनिरहनुपर्छ। अब त्यो चाहिँ हो। अब अहिलेका सबै धेरै त अब निर्दलीय पञ्चायत व्यवस्थै देखेका भएकाहरू छन् होइन। त्यो कारणले गर्दाखेरि बहुदलीय व्यवस्थाप्रति त्यतिखेर पनि बहुदलीय व्यवस्था आउँछ भन्ने नै धेरैलाई थिएन भनौँ न। चुनाव के अरे जेल रहे, यो अवस्था त आयो। तर के भने त्यो प्र्याक्टिस गर्न चाहिँ त्यो सिद्धान्तप्रति धेरै खारिने चाहिँ पाएन जस्तो लाग्यो। उहाँहरू जेलमै बस्नुभयो, तर त्यसको बहस जति गर्नुपर्ने पार्टीलाई कता ड्राइभ गर्ने भन्ने कुरामा चाहिँ 48 साल सत्ताको कारणले पनि त्यो भ्याउनु भएन, अनि एक्लै अर्कालाई गाली गर्ने कारणले पनि भ्याउनु भएन। त्यसले गर्दा हामी कहाँ राजनीतिक चरित्रहरू चाहिँ अलिकति समस्या छ। अब त्यो समस्याग्रस्त सबै पार्टीमा चाहिँ, एक पार्टीमा मात्रै होइन, हरेक पार्टीमा हामी यो अवस्थामा छौँ। तर यद्यपि अब हामी फेरि धेरै नेगेटिभिजमको दिनु हुँदैन। अब सुधार हुँदै जानुपर्छ। जस्तो काङ्ग्रेसलाई के भने मोर डेमोक्रेट होस् भन्ने न हो। अब कम्युनिस्टहरू नै डेमोक्रेटिक भइसकेपछि अरुण शाहले भनेको राम्रो शब्द आयो, उनीहरू नै डेमोक्रेट भइसकेपछि त काङ्ग्रेसले पनि अब डेमोक्रेटिक स्पेसमा के अझ बढी डेमोक्रेट हुने नि त। उसको त किन लेफ्ट हुने अथवा राइट हुने त भएन। सेन्टरमा रहेर जति सकिन्छ उसले आफूलाई बढी परिमार्जित गर्नु पर्यो। अहिलेको युवा पुस्तालाई कसरी त्यसमा स्कुलिङ गर्ने हो र विश्व परिवर्तनलाई कसरी त्यसलाई चाहिँ आत्मसात गर्ने हो। र अनि अर्को चाहिँ राजनीतिक कुरा दर्शनको कुरा मात्रै गरेर भने रिसोर्सहरूलाई कसरी बढी मोबिलाइज गरेर आर्थिक राहत दिने पनि र आर्थिक जुन उत्पादनमूलक मुलुक बनाउने र रोजगारीका लागि चाहिँ अहिलेको नयाँ पुस्तालाई पनि लग्नु पर्यो। अब म विदेशको धेरै त्यो रोजगारी ल्याइदिन्छु अथवा यो देशमा भिसा ल्याइदिन्छु अथवा यो देशमा रोजगारी पठाउँछु र मत माग्न थाल्यो भने त भोलि मतदातै सिद्धिन्छन् भन्ने डर भयो त। या त छोरी बुहारी काका भतिज दाजुभाइ ब्यालेट भिडन्तमा छन्, अनि त्यसबाट कहाँ उन्मुक्ति पाउँछन्? त्यही समस्या नै त्यही। अनि समस्या त्यही नै हो। भिडन्त कहाँ? आफन्त परिवारभित्रको ब्यालेट भिडन्त। त्यो आफ्नै परिवारलाई मात्र, जस्तो राजनीतिक पार्टीको सबै समग्र नै मेरा हुन् भनेर हिँड्या भए फरक हुन सक्थ्यो होला।
अब समग्र मेरा नभने मेरा पनि घेरा पनि नजिकै आइसकेपछिको अवस्था यो अवस्था हो। तर त्यसको मैले भने राजनीति म यसो अध्ययन गर्छु, सबै नेताहरू जेल बसेका छन्, दुःख गरेका छन्, त्यो हेर्छु। अनि हामी कहाँ किन राजनेता चाहिँ खोज्यो भने सिला खोज्दै पाइँदैन। भिपी कोइरालालाई पनि पुग्नुपर्छ, गणेशमान सिंह पुग्नुपर्ने, कृष्णप्रसाद मनमोहन भट्टराईमा पुग्नुपर्ने, अहिले त मनमोहन अधिकारीमा पुग्नुपर्ने, अहिले त कोही पनि भेटिँदैन। अनि त्यत्रो लगानी गरेको मान्छे त कम्तीमा परिवारभन्दा अलिकति बाहिर गएर समग्र नेता हुँ भन्यो भने अलिकति राजनेता पनि छन् भन्न पाइन्थ्यो। अब समस्या चाहिँ राजनेता देखिँदैनन्। अलिकति पनि विरोध गर्यो भने कसैले कुनै पार्टीको नेताले सहनेवाला छैनन् होइन त। जस्तो केपी ओलीलाई त्यत्रो अवसर प्राप्त भएको थियो नि 2/3 नजिकको सरकार, उहाँले चाहेको भए त समग्र नेता हुनुहुन्थ्यो नि। तर हेर्नु राज्य संयन्त्रमा हरेक ठाउँमा यति खराब नियुक्ति उहाँको कार्यकालमा भएको छ, यो देशमा बस्न लागेकै देखिँदैन। सबै दुईचोटि प्रतिनिधि सभा विघटन गर्छ। केपीले बालको पुर्याएर बालुवाटा छिर्नेहरूको पनि अभिगत उस्तै छ त फेरि। होइन, त्यो चाहिँ उहाँले नै त्यो बाटो अहिले उहाँले भनिसक्नु भने त्यो किन फर्किनु होइन। त्यो बाटो 2/3 सरकार त जोगाउन नसकेको, हामी दोष अरूले लगाइरहेको छौँ नि। अदालतले परमादेश भन्ने त्यो सबै हावा कुरा हो नि, सबै बुझ्ने हो भने त उहाँले घर सम्हाल्न नसक्दाको परिणति हो नि अहिले हामीले भोगिरहेका। यो सरकार पनि बन्ने थिएन, केपी ओलीको सरकारले यो स्थानीय तहको निर्वाचन गराउँथ्यो, सङ्घीय निर्वाचन गराउँथ्यो। त्यो हामी के भने अब अरूलाई दोषी दिइरहेको छ होइन त, परमादेशको सरकार भनेर भाष्य परिवर्तन गर्न खोज्छौँ। रियालिटी त दुनियाँलाई थाहा छ नि त, उहाँले सम्हाल्न नसकेपछि काम चाहिँ अब त्यहाँ धेरै खोजा पनि थिएन होला। भित्रको गुट उपगुटको भागबन्डा लगाउँदा पनि आफ्नै घेराको मात्रै लगाउनु भएको कारणले गर्दा त्यो पार्टी त्यो परिस्थिति आएको। अरू कारणले होइन, राजनीतिक सिद्धान्तका कारणले होइन। जनताले बुझेका छन्, बुझ्नुपर्छ अब अहिले बुझेछन्, जनता एकदम बुझ्ने भएका छन् अहिले। त्यो भएर मैले भने तपाईँले मैले भने खास गरिकन यो परिस्थिति आउनुको कारण को हो भनेर खोज्यो भने ठ्याक्कै निष्कर्षमा पुगिन्छ। यो भद्रगोलको आउने पनि थिएन होला। सरकार यो शेरबहादुर देउवा स्वयं पनि प्रधानमन्त्री बन्छु भन्ने पनि कल्पनामा पनि थिएन होला। अनेक शब्दावली नमानेकै हो नि सुरुमा। त्यही त, अनि त्यो अवस्था थियो भनेपछि बाध्यता बसो शब्दजाल यहाँ बिछाइरहन आवश्यक छैन। त्यसलाई भाष्य परिवर्तन गरेर अर्थ छैन। डाक्टर साहब, अब अन्तिममा पनि छु। अब यो हामी संहिताको पहिलो मेरुदण्ड स्थानीय तहको 5 वर्षको समीक्षा पनि गर्नुपर्छ कार्यकालको। तपाईँ चाहिँ के देख्नुभयो यो 5 वर्ष? यहाँ सिंहदरबार गाउँ पुर्याउने भनिएको थियो, फेरि टिप्पणीकारहरू सिम्ब मात्रै पुगे भनेर भनिरहेछन्। अब भन्नुहोस् त, तपाईँको ठ्याक्कै एजेन्डामा आइपुग्यो। अब यो ठ्याक्कै तपाईँलाई दोटुक शब्दमा भन्न सकिने स्थिति छैन। यसको राजनीतिक ऐतिहासिकी गर्नुपर्ने हुन्छ। स्थानीय सरकारहरू बन्नु भनेको नेपाली जनताहरूको लागि सबैभन्दा एउटा आफ्नो सरकार, आफ्नो घरको सरकार, घर आँगनको सरकार भन्ने उपलब्धि भयो। र हामी यहाँ चारजनालाई तपाईँलाई थाहा नहुन सक्छ, हामी 3 जनालाई त स्पष्ट थाहा छ, अथवा अरुणजीले मलाई त राम्रो थाहा छ। हामी त्यही 47 पछिको स्थितिमा पनि 49, 50, 51, 52, 53, 54तिर पनि एउटा हाम्रो जिल्लाको एउटा गाउँमा VHF सेट सञ्चारको चाहियो भने हामी सिंहदरबार आउनु पर्थ्यो। सिंहदरबारमाथि कैलाशमा अनि प्रतिनिधि मण्डल, अङ्ग्रेजीमा भन्छ डेलिगेसन लिएर आएर पाउँ सरकार भनेर सञ्चार मन्त्रीलाई बक्साएर त्यहाँदेखि उताको मान्य लिएर आएर तोक लगाएर त्यो नजिक हुन पर्यो। अनि त्यसले त्यो मन्त्रीले अनि त्यहाँदेखि यहाँको दूरसञ्चारमा लाउनु पर्यो तोक, दूरसञ्चारले दूरसञ्चारको क्षेत्रीय कार्यालय विराटनगर लाउनु पर्यो तोक, अनि विराटनगर छ कि छैन हेर्न पर्यो। त्यसपछि अनि त्यो एउटा VHF सेट भन्छ, त्यो कति बेला बज्छ कति बेला बज्दैन, त्यसका ब्याट्री सकिन्छ, बोकेर लानु पर्यो विराटनगर, फेरि पछि डोका होइन। त्यो तहको केन्द्रीकृत प्रणालीमा हामी थियौँ। अहिले के छ? सञ्चारका सेटका कुरा छैन। सबभन्दा पहिलो आवश्यकता बाटोको गरेर डोजर एउटा गाउँको आम्दानी सकेन भने अर्को गाउँसँग मिल्छन्, डोजरे विकास तँलाई आगुम किन्नेउला पो भन्छन्, 5वटा गाउँ मिल्छन् गर्छन्, त्यो मिलेर कसरी विकास गर्ने, पूर्वाधार विकास। अब यो कुरा आफैले निर्णय गर्न सक्ने र स्रोत साधनलाई आफैले चाहिँ भनौँ न व्यवस्थापन गर्न सक्ने। तर हाम्रोमा अतिशय केन्द्रीकृत प्रणाली र केन्द्रीकृत सोच र चिन्तन भएको हुनाले भ्रष्टाचार बढो यिनीहरूले गरी खान सक्दैनन् भनेर एकातिर ब्युरोक्रेसीले झेली गरेछ। अनि मैले यो 4 वर्षमा मैले आफूले पनि अध्ययन गरेँ, निकैवटा नगरपालिका गाउँपालिकाहरूको
अध्ययन नै गरेँ, व्यवस्थित अध्ययन नै गरेँ। सबैको प्रायःजसोको गुनासो सङ्घीय निजामतीले हामीलाई प्रतिपक्ष पठाइदिन्छ, किन काम गर्न सक्दैन भन्ने छ। जनप्रतिनिधि बन्छन् अनि 6 महिनामा ब्युरोक्रेसी र सेन्ट्रल स्टेटको यो सङ्घीय सत्ताको दृष्टिकोणले हेर्ने हो भने के पनि हो भने हिजो 3700 प्लस गाविस प्लस नगरपालिकाहरू थियो। 3700 प्लस करिब 4000 स्थानीय निकायहरू जो आफैमा खर्च गर्न सम्पन्नहरू थिए, आफैले निर्णय गरेर खर्च गर्ने केन्द्रहरू, तपाईँले अर्थशास्त्र विश्लेषण पनि गरिरहनु भएको भएर अरुणजी थिए। स्टेटको सेन्टरलाई त्यो 4000 वटा खर्च गर्ने निकायहरूको ओभरसी गर्नुभन्दा 753 मा घटाइदिएपछि त 753 वटा खर्च गर्ने केन्द्र घटाइदिएपछि त अर्थ मन्त्रालयले पनि सजिलो भयो, महालेखा नियन्त्रक कार्यालय पनि अलिक सजिलो भयो, मलेपलाई पनि अलि सजिलो भयो हैन। अनि यता सचिवजीहरूलाई पनि सजिलो भयो। यसले गर्दा त्यतिभित्र पनि उनीहरूले खर्च गर्ने निर्णयहरू गर्न सकोस् न त भन्ने होइन कि प्रदेश र सङ्घीय तहको ऐनहरूसँग बाज्ने हदका चाहिँ केही पनि बनाउन पाइँदैन। त्यो कहीँ पनि बनाउन पाइँदैन भनेर गरेकै रहन्छ। भइसकेकोमा हो, तर नयाँ बनाउनलाई केहीले पनि छेक्दैन। जसको आँट गरे झापातिर दमक नगरपालिकाले नै गर्यो, नयाँ बनायो। यहाँ ललितपुरमा जस्तो हेर्नुहोस् न, सडकको पेटी बनाउनु पर्ने, साइकलको लेन बनाउनु पर्ने, त्यो लेन बनाउनु त ऐन चाहिने रहेछ। अनि ऐन बनाउने विचार गरेको अब सङ्घीय र चाहिने प्रदेश ऐनमा केही पनि रहेछ त्यो सम्बन्धी। अनि उसकान नभएपछि भोलिपर्सि उसले बनाउनु मिल्दैन भनिदियो भने हामी अप्ठ्यारो पर्छौँ। तर उहाँहरूले आँट गरेर त्यो ऐन बनाएर बनाउन थाल्नु भने त्यो कसैले केही पनि गर्न सक्दैन। त्यसो हुँदाखेरि केन्द्रीय सत्ताले घरिघरि एकदमै त्यो अधिकारलाई उनीहरू पनि अधिकार सम्पन्न होस् भनेर नसोच्ने प्रवृत्ति र सधैँ डरावन दिइरहने। अनि यो विशेष गरेर त सङ्घीय र स्थानीय विकासको जुन 3 तहको समन्वयको अभाव, समन्वय मात्रै होइन, त्यो पहिला बनाउँदै यो कार्यविधि अनुसार गर्नु ल भनेर कार्यविधि पठाउँदाखेरि नै बाँधेर पठाइदिए के। ऐनभन्दा पहिला, नियमभन्दा पहिला त कार्यविधि बनायो नि त। अब बनाउने साथीहरू नै अलिकति अहिले जान्ने पनि उमा हुनुहुन्छ, याद गरिरहनु भएको छ। निर्वाचन उहाँहरूले गराइरहनु भएको छ होइन। प्रमुख आयुक्त स्थानीय विकास मन्त्रालय दिनेश थपलिया होइन, उहाँ हुनुहुन्थ्यो। अब नाम लिनु हुन्छ हुँदैन, अहिले मुद्दा पनि लाग्छ होइन। तर हामीले हेर्ने एक नम्बरमा के हो, सर्भिस डेलिभरीका हिसाबले हेर्ने हो। सर्भिस डेलिभरी गर्नमा ऐनहरू बाधक बन्यो। ऐन निर्माण गर्ने कुरामा फेसिलिटेट गर्नुपर्नेमा, फेसिलिटेसन गर्नुपर्नेमा के गरे, बनाउनै जान्दैन, यिनीहरूले भ्रष्टाचार गर्छ भनेर अरू कुराहरूबाट छेकथुन गर्ने कुराहरू भयो। तैपनि मलाई के लाग्छ भने स्थानीय सरकार यो तहमा यसरी नेपालमा निर्माण हुनु भनेको साह्रै गजबको कुराहरू। त्यो आन्तरिक विवादहरू छ, अनेक छ। कहाँनिर केन्द्र राख्ने, कहाँनिर गाउँपालिका अब सदरमुकाम राख्ने भन्ने कुरामा अब अरू टेरिटोरियल डिस्प्युट्सहरू प्रशस्त आयो होइन। आयो त्यो आफैभित्रका एउटै पार्टीका पनि बोलचाल बन्द पनि गरे। तर पनि त्यो तहको स्रोत साधन, त्यो तहको त्यो एमाउन्टको स्रोत साधन, त्यो एमाउन्टको स्रोत साधनलाई व्यवस्थापन गर्ने जिम्मेवारी, त्यो जिम्मेवारी बोध गर्नु र त्यो अनुसार गर्दै जानुले वास्तवमा तपाईँलाई काम सिकाउने हो। अब बेरुजु असाध्यै धेरै बढो, अब खर्च गर्न चाहिँ दिनुहुन्न भने जस्तो गरेर गर्छन्, तर त्यो होइन। बेरुजु नहुने गरी खर्च कसरी गर्ने, यो फेसिलिटेसन गर्नुपर्ने हो। तपाईँको एउटा कागज पुगेन, यो पुगेन, त्यो पुगेन भने पनि बेरुजुहरू उ गर्छ होइन। तर हिजोको गाउँपालिका के भयो दालजी, अहिले वार्ड भयो। गाउँपालिका त अधिकार सम्पन्न थियो नि त। मैले भनेको करिब 4000 अधिकार सम्पन्न निकायहरू 753 मा घट्दाखेरि हिजोको गाउँपालिकाको हैसियत चाहिँ वार्डमा गयो। वार्डलाई पनि खर्च गर्ने, वार्डले पनि खर्च गर्न पाउँछ भनेर बनाएको भए हुन्थ्यो। वार्डले चाहिँ 1 पैसा पनि खर्च गर्नु पर्दैन, पाउँदैन। अनि त्यो सबै उसले गर्नुपर्ने खर्च चाहिँ सबै केन्द्र, गाउँपालिकाको केन्द्र अथवा नगरपालिकाको केन्द्रबाट आउँछ। आएपछि वार्डवालाहरू चाहिँ के भन्छन्, वार्डवालाहरू हिजो गाविस अध्यक्षहरू थिए,
होइन, कतिवटा नगर प्रमुख पनि थियो, सानो नगरपालिकाको त ऊ पनि थिए, अनि खर्च गर्ने ऊ पनि थियो, आफ्नै सचिव थियो, गाविस सचिव होइन, 2 महिनामा एकपटक आए पनि खर्च गर्न त लेख्न त आफै पाइयो नि, थियो। अब वार्ड भएपछि नपाउने भएपछि उहाँहरूले के भन्छ भने गाउँ गाउँमा सिंहदरबार दिन्छ भने आफ्नै गाउँको सिंहदरबार लगेर उता केन्द्रमा राखिदिए, वार्डको त अधिकार त कटौती गरौँ नि त। तर केन्द्रीय सत्ताको आफ्नो स्वार्थका हिसाबले के भयो, खर्च गर्ने निकायहरू घटाउन सकियो, घटाएपछि त सेन्ट्रल स्टेटलाई सजिलो भयो। नयाँ जनप्रतिनिधिलाई सुझावसहितको मैले टिप्पणी खोज्दैछु, अब अन्तिममा छु म, सुझावसहितको टिप्पणी थापाज्यू। यो धेरै कुरा चाहिँ भनिसक्नुभयो होइन। जस्तो मैले अब त्यो संविधान निर्माणकै बेला चाहिँ बहस सुनेको कारणले संसदभित्र सुन्दाखेरि, संविधान सभाभित्र समितिमा सुन्दाखेरि चाहिँ यो चाहिँ धेरै संवैधानिक अधिकार दिँदाखेरि यिनीहरूले भोलि प्रयोग गर्न सक्दैन। बेरुजुको सरले आज भन्नुभयो उतिखेरै यो बेरुजु धेरै हुन्छ, बेरुजु भएर भोलि अप्ठ्यारो पार्न सक्छ, अनि त्यतिखेर अब यो अधिकार डिलिट हुनसक्छ। त्यो कारणले गर्दा यो अधिकार दिने मामलामा धेरै नै सङ्कुचित बहस भयो। ल लास्टमा चाहिँ 2200 अधिकार स्थानीय तहले प्राप्त भयो। तर दुर्भाग्य के हो हुन्छ नि, अब कानुन यो त्यो अधिकार त प्राप्त भयो, तर अधिकार प्रयोग गर्न त कानुन चाहियो नि। अब समस्या के छ भने केन्द्रले कानुन बनाएको छैन। 2075 साल असार 30 गते दर्ता भएको कानुन समेत पास भएको छैन। यो बिचमा प्रतिनिधि सभा यो 4.5 वर्षको प्रतिनिधि सभा हेर्नुभयो भने निकममा जस्तो छ, किनभने कुनै पनि बिलहरू पास गर्न सकेन। अब उसले माथिले कानुन नबनाइकन तल कानुन बनाउने हो भने फेरि संविधान त बाजिएला भोलि, किनभने सङ्घ र प्रदेशमा बाजिने गरी उसले कानुन बनाउन पाउँदैन। माथि कानुन बनाइदिएन, त्यो बनाएर उसलाई फेसिलिटेट गर्ने काममा पनि एकदम असहजै बनाइरहेछ। त्यो कारणले गर्दा कानुन नभएको कारणले पनि उनीहरू समस्यामा छन्, उनका समस्या दुःख छ। अर्को चाहिँ अब एक किसिमले भने सिंहदरबारको विकृति भन्ने जुन कुरा आएको छ नि, तर त्यो चाहिँ हेर्नुहुन्छ भने धेरै ठाउँमा अब छन्। त्यही त जम्मा चुनावको बेलामा छलफल गर्ने मौकै पाइएन भने धेरै त अहिले त धेरै त त्यो जग्गाको दलाल बनाएका छन्। याद गर्नुभएको छैन, डोजर त छँदैछ, प्लटिङ हेर्नु, सहर त बन्यो, नयाँ सानो ठाउँमा पकेट सहर बन्यो। त्यो सहरको जग्गाको कारोबारी को भनेर हेऱ्यो भने थाहा हुन्छ। यहाँ काठमाडौँमा भने 3-4 जना मेयर बाहेक सबै त जग्गाको कारोबार गर्छन् भन्छन्, सबैलाई थाहा छ। वडाध्यक्षहरू जग्गाकै कारोबार गर्छन् भनेपछि उनीहरूले त्यो सेवा दिन भन्दा पनि जग्गाको कारोबारी भएर कम्तीमा सम्पत्ति छानबिन गर्ने सबै कुरा हुनु पर्थ्यो। त्यो एकदम मलाई लागेको थियो, किन अब अर्कोचोटि गर्नु होला। तर जस्तो यो 5 वर्षमा के काम गर्यो भने फागुनमै नै त्यो श्वेतपत्र जारी गर्नु पर्थ्यो। त्यो श्वेतपत्रमा होला समस्या थियो, मैले पहिले समस्या भने नि, कानुन नबनाइदिएको समस्या थियो होला, सङ्घले नबनाएपछि प्रदेशले नबनाएको समस्या थियो होला, त्यो एउटा श्वेतपत्र आउनु पर्थ्यो। अनि अर्को चाहिँ हामी कहाँ चाहिँ मेमोरी ट्रान्सफर गर्ने चाहिँ जुन त्यो इन्स्टिट्युसनल मेमोरी ट्रान्सफरको चाहिँ पद्धति छैन। त्यो नहुँदा के हो, अब बिचरा नयाँ जानेलाई पनि 6 महिना सिक्नु, कम्तीमा त्यो एउटा श्वेतपत्र भएको भए उनीहरूले त्यही पढेर भए पनि यो त रहेछ भनेर पहिले बुझ्थे नि, त्यो अवसर पनि पाएनन्। अर्को चाहिँ अब हामीसँग समस्या चाहिँ के भने अर्को चाहिँ केन्द्रसँग माग्ने मात्रै भयो, आफै के गर्ने भन्ने चाहिँ भएन। त्यो ठाउँ आफ्नो त्यो जुन स्थानीय सरकार भएपछि त्यहाँ आफ्नो नयाँ चिज त होला नि त। हाम्रो त्यो उत्पादनमुखी भएन, हामी चाहिँ अब त्यो माग्ने, अब सबैले माग्ने केन्द्रले पनि विदेशमा माग्ने नै अवस्था भइसक्यो। अनि त्यसले पनि समस्या छ। अर्को चाहिँ संरचनाहरू एकदम व्यापक बढेको छ। अब संरचनाले नै हाम्रो अब चालु खर्च कतिन्जेल ठेक्ला, संरचना जुन बजेट छ भोलि त पुँजीगत खर्च गर्ने अवस्थै नरहला। त्यो कसरी चुस्त बनाउने भन्नेतिर गएनौँ हामी। राज्यको संयन्त्र चाहिँ एकदम फराकिलो बनाउँदै लिएर गएर अनि आफ्ना मान्छे भर्ती गऱ्यौँ भने त कतिपय त अब मलाई लाग्छ यो बेरुजुको त आउँछ, किनभने कानुनमा सल्लाहकार नियुक्त गर्ने भनेको छैन, विज्ञ नियुक्ति गर्ने भनेको छैन, कानुन बनाएको छैन। तर 80,000सम्म तलब खाएर स्थानीय हो। अब त्यो फेरि अब योग्य मान्छे अब ठिक छ, अब चाहिएला, त्यसलाई विज्ञ चाहिएला, प्रतिस्पर्धाको आधारमा लिएको भए भोलि कसैबाट प्रश्न उठाउँदा पनि कम्तीमा त्यो बेल्टभित्रको मान्छेमा प्रतिस्पर्धा गरायो भन्ने त छैन। सिधै कार्यकर्तै छ, झोला बोक्ने कार्यकर्तालाई विज्ञ बनाएको छ। त्यो झोला बोक्ने कार्यकर्ताबाट राज्यले चुकाउनु पर्ने दायित्व अर्को हुनसक्छ। यी धेरै विकृतिहरू छन्, विसङ्गतिहरू छन्। तर अब के भने स्थानीय सरकार नजिक पुगेको छ। अब यो चुनावमा पनि धेरैले मैले अघि गाउँठाउँमा डुल्दाखेरि मेरो नमस्ते फर्काएर त्यो यसपाला त्यसलाई अघिल्लोचोटि भोट हालेको थिएँ, यसपाला हाल्दिनँ भन्ने होइन। वडाध्यक्ष चाहिँ नमस्ते नफर्काएको कारणले पनि वडाध्यक्ष परिवर्तन गर्न सक्छन् मतदाताले। त्यो चाहिँ अब नजिकको सरकार भइसकेपछि उहाँ अब अहिले एउटा राम्रो पक्ष पनि छ। अब के पहिला त सिंहदरबारको सरकारको धेरै आलोचना गर्थ्यो, अब अहिले त वडाकै सरकारको मेयर र उपमेयरकै बढी आलोचना गरिरहेको छ भने उहाँहरूको चाहिँ त्यही दायरा चाहिँ त्यहाँ पनि रह्यो। आक्रोशको चाहिँ एक किसिमको मत्तर पार्ने काम त्यही भयो। त्यो जस्तो यहाँ धेरै सडकहरूमा जुलुसहरू किन लाग्दैन, जुलुस त अब उहीँ गाउँठाउँमै लाग्ने भयो नि होइन। गाउँठाउँमै अधिकार छ भनिसकेपछि सहर चाहिँ अलिकति शान्त, काठमाडौँ सहर शान्त हुनुको कारण चाहिँ
आक्रोशहरू त्यही मात्र भयो जो के अरे 2 नम्बर प्रदेशमा त्यही धेरै नारा जुलुस त त्यही लाग्यो नि लाग्यो त्यो 2 नम्बर प्रदेशमा पहिला त यहाँ कालो मसो दलैदेखि सबै काम ती सबै त्यही भयो नि देखिए त्यो एक किसिमको पनि देखिए विरोध त करको विषयमा कम भयो विरोध 2 वर्ष त कर लिने र दिने विषयमा पनि ठुलै प्रतिपक्ष र सत्तापक्ष बिच भिडन्तै जस्तै देखियो नि त्यो भएर ठुलो खालको क्रान्तिको लागि पनि जुन माहौल बन्थ्यो त्यसलाई पनि केही न केही न्यूनीकरण गरेछ त्यो खालको माहौल चाहिँ सरकार तल नै गएको कारणले पनि प्रतिनिधिलाई सुझाव के छ होइन अब नयाँ जाने प्रतिनिधिले पुरानो विषय उठ्छ कि बित्तिकै उठ्न सक्छ अब पहिलाको गल्ती नदोहोऱ्याउने राम्रो गरेछ त्यसलाई चाहिँ कन्टिन्यू गर्ने नराम्रो काम गरेछ भने त्यसलाई चाहिँ स्टप गर्ने र अनि अर्को चाहिँ यो स्रोतलाई कसरी बढी रिसोर्स चाहिँ केन्द्रसँग माग्ने होइन कि आफै कसरी जेनेरेट गर्न सकिन्छ मूलभूत रूपमा रोजगारी कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ बढी ख्याल गर्नुपर्ने छ अर्को चाहिँ अब स्थानीय तहमा अब हामी कहाँ अब कृषिको आयातहरू कति भयावह हुँदै गएको छ नि हामी 2038 सालसम्म धान निर्यात गर्ने मुलुकमा थियौँ होइन त पुरानोको हेर्नु हो भने त कुन मुलुकलाई दिने कुन मूल्यले बढी पैसा दिन्छ भनेर सबै त हाम्रा विभिन्न पुरानो दस्तावेज पाइन्छ 25-24 सालतिरकै हेर्ने हुन्छ भने धेरै कुराहरू पाउँछौँ तर अहिले त हामी त धानै मात्र यति निर्यात खसी त्यतिकै निर्यात गरिरहेका छौँ अरू आयात गरिरहेका छौँ धान निर्यातक मुलुकबाट अब अहिले चामल चाहिँ हामी एकदम आयात गर्ने अत्यधिक आयात गर्ने मुलुकमा हामी पुगिरहेका छौँ अब सकेसम्म निर्यात के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्नु मैले एउटा पुरानो डकुमेन्ट हेर्दै थिएँ 2045 सालको डकुमेन्टमा झुसे तिल चाहिँ निर्यात गर्ने चाहिँ राम्रो स्रोत बनाएर रहेछ भने अहिलेको पुस्तालाई सोध्यो भने झुसे तिलको बारेमा थाहै पनि छैन होइन त भनेको झुसे तिल निर्यात गर्नेसम्म रहेछ नि त देश त फिलिङ्गे भन्छौँ हजुर फिलिङ्गे भन्छौँ हो हजुर पहेँलो त्यो भनेपछि हामी धेरै आयातमुखी भएको छौँ त्यो पनि हामी आफै उत्पादन गर्न सक्ने चिजहरू आयातमा गएको छौँ स्थानीय सरकारले गर्ने भने कसरी आफ्नो क्षेत्रलाई उत्पादनमूलक बनाउने र निर्यात गरेर आफ्नो स्थानीय सरकारले म स्थानीय सरकार नै हो भनेर आफूले आफूलाई चिन्नु पर्यो पहिला त्यो चिनेर 5 वर्षमा अलि नचिनेको जस्तो देखियो कि अब सुरुको अन्यल पनि भयो अब अधिकार कसरी कार्यान्वयन गर्ने भन्ने कुरा पनि भयो केन्द्रको अब त्यो केन्द्रले पनि सबै अधिकार उपभोग गर्न नदिएको अवस्था पनि हाम्रो केन्द्रीकृत शासन व्यवस्थाको एउटा उपज पनि थियो नि त यतिसम्म देखियो कि अब प्रदेश र सङ्घको सांसदले बजेट त्यो ठाउँमा हाल्दे भनेर नगरपालिकाको प्रमुख र गाउँपालिकाको प्रमुखलाई भन्न थालेपछि फेरि उनीहरू फेरि सिमो जस्तै पनि देखिए त्यो चाहिँ स्वाभाविक हो भएकै हो अन्तिममा होइन यो लामो पनि भयो अब टुङ्ग्यौँ होइन मेरो त्यत्रो धेरै केही सुझाव छैन पहिले जुन खर्च गर्ने पद्धतिमा र योजना छान्ने पद्धतिमा गम्भीर त्रुटिहरू भए स्थानीय निकायबाट त्यो त्रुटिबाट सिक्नु पर्यो जस्तो अब तराईतिर गेट बनाउने र भ्यू टावर भ्यू टावर बनाउने जस्ता देखिए त्यस कारण त्योबाट सिकेर विज्ञहरूलाई भरेर र स्थानीय आवश्यकताका आधारमा योजनाहरू छनौट गर्नु पर्यो यो राजस्वको पैसा जथाभावी खर्च गर्नु भएन अब आउनेहरूले दोस्रो चाहिँ के छ भने अझै उहाँहरू स्थानीय निकाय जति शक्तिशाली भयो जनताले त्यति डेलिभरी पाउने हो यो त अहिले पनि के छ भने बेनिभोलेन्ट डिक्टेटरको कल्पना गरेर चाहिँ शक्ति केन्द्रित गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ गम्भीर रूपले काठमाडौँमा हाबी भएको छ म चाहिँ त्यसको विरुद्धमा छु र उहाँ अझै पनि के छ जस्तो नागरिकता र पासपोर्टै पालिका स्तरबाट दिए हुन्छ कि नागरिकता तपाईँ सिफारिस गर्ने वाडाध्यक्ष सिफारिस तलमाथि भयो भने जेल जाने पनि त्यसको चाहिँ मतलब अनि त्यहाँदेखि जिन्दगीमा पहिलोचोटि त्यहाँ पुगेको हाकिमलाई त्यो चाहिँ मतलब दिने अन्तिम अथोरिटी चिन्नु नजान्नु है त्यस कारण पालिका स्तरमै तपाईँको नागरिकता र पासपोर्ट पनि दिए हुन्छ र एउटा चाहिँ अहिलेको जुन एउटा पोलिटिकल हाम्रो चाहिँ यो स्ट्रक्चर छ त्यो स्ट्रक्चरको आधारमा भन्नुहुन्छ भने अहिले पालिकाको भन्दा पनि स्थानीय निकाय र सङ्घीय सरकारको भन्दा पनि प्रदेश सरकारको औचित्यता राजनैतिक आर्थिक दुईटै किसिमले स्थापित भएको छैन यो अहिलेसम्म आजसम्म आइपुग्दा चाहिँ प्रदेश सरकारहरू पोलिटिकल लायबिलिटीको रूपमा मात्रै देखिए यसको राजनैतिक र अब आर्थिक दुईटै औचित्यता अबको निर्वाचनमा हरेक पार्टीले आफ्नो घोषणापत्रमा स्थापित गर्नुपर्छ अहिले मैले देखेको यो औचित्य पुष्टि गर्नु किन मैले यो भनेको छु भने संसारभरि सङ्घीयताको एउटा निश्चित सिद्धान्त छ यो सङ्घीयता तपाईँले संरचना दिनुभयो सिद्धान्त स्वीकार गर्नु भएको छैन
र यसले भोलि डेलिभरी गर्नेवाला छैन। त्यसको जे प्रभाव कारणले सङ्घीयता मागियो त्यसको प्रभाव स्थानीय तहमा पनि कारणलाई सम्बोधन नगरी स्थापित गरेको सङ्घीयता हो यो। त्यसकारण तपाईँलाई पोलिटिकल लायबिलिटी छ। यसको आर्थिक र राजनीतिक औचित्यता स्थापित गर्नुपर्छ हरेक पार्टीले जसले यो संविधान निर्माण गरे। त्यो उनीहरूको दायित्व हो। त्यसकारण स्थानीय तह केन्द्र र प्रदेशको त औचित्यता नै अहिलेसम्म स्थापित भएको छैन। स्थानीयलाई बढी चाहिँ अधिकार प्रत्यायोजन गर्नु पर्यो। मेरो त्यति हो। हस् त, तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यो म्याराथन संवादमा सहभागिता जनाइदिनु भयो। हामी धेरै पाटाबाट छलफल गऱ्यौँ र छलफल अत्यन्तै अहिले जुन परिणाम आइरहेको मुखमा बसेर हामीले छलफल गऱ्यौँ। यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद। यहाँलाई पनि धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको अबको बन्ने संरचना, यो परिणाम र त्यो सँगसँगै यो गठबन्धन र गठबन्धनको प्रभाव र दबावमा कस्तो परिणाम आउन सक्छ र संहिताको पहिलो अभ्यास स्थानीय सरकार कस्तो हुनुपर्छ भन्ने विषय वस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अरुण सुवेदी, त्यसै गरी सञ्चारकर्मी हरिबहादुर थापा र त्यसै गरी मानवशास्त्री डाक्टर डम्बर चेम्जोङ। आजको विषयवस्तु यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ विशेष प्रस्तुति निर्वाचन विशेष ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।